सहमति दिन्छ कि सबैलाई हार्दिक नमस्कार। आज मिति 2079 साल भदौ 26 गते, तदनुसार 2022 सेप्टेम्बर 11 तारिक, भाद्र कृष्ण पक्ष प्रतिपदा आइतबारका दिन राति 7:55 गएको छ। माफ गर्नुहोला, 7:30 भएको छ। हामीले पहिले 7:55 सुरु गर्थ्यौँ। त्यो समयलाई अलिकति परिवर्तन गरेर 7:55बाट 7:30 ल्याएका छौँ। यो समय लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको समय हो अनि यो समय लघुकथा सुन्ने सुनाउने समय हो। लघुकथा सिक्ने सिकाउने अनि साहित्यको माध्यमबाट सबैलाई आपसमा जोड्ने माध्यमका रूपमा हामीले लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठान स्थापना गरेको आज 327 दिन भएको छ र 327औं श्रृङ्खलामा म लघुकथाहरू लिएर उपस्थित भएको छु। आज महत्त्वपूर्ण दिन छ। आज हामीले लघुकथामा विद्यावारिधि गर्नुभएका डाक्टर पुष्कर राज भट्टलाई निमन्त्रणा गरेका छौँ। लघुकथाको समीक्षा र परिचर्चा गर्नका लागि डाक्टर पुष्कर राज भट्ट आउँदै हुनुहुन्छ। हामीले निमन्त्रण गरिसकेका छौँ र लघुकथाकै विषयमा पहिलो पटक नेपालमा विद्यावारिधि गर्नुहुने डाक्टर पुष्कर राज भट्टलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। नन्दलाल आचार्य यो प्रतिष्ठानको व्यवस्थापक हुनुहुन्छ, एडमिन हुनुहुन्छ। सबै मित्रहरूमा नमस्कार भन्दै झुल्किसक्नु भएको छ। यहाँलाई पनि नमस्कार छ। जनार्दन गौतम हेरिरहनु भएको छ। सप्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी। हालै मात्रै सरुवा भएको छ उहाँको उदयपुरमा। 1 वर्ष बितेको पत्तै भएन। साह्रै राम्रो ढङ्गले कार्यकाल सम्पन्न गर्नुभयो र बिदा भएर सरुवा भएर जाँदै हुनुहुन्छ उदयपुरमा। उदयपुरमा पनि अझै योभन्दा पनि राम्रो ढङ्गले कार्यकाल सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। रोशन पराजुली पनि नमस्कार भन्दै आइपुग्नु भएको छ। मैले पनि नमस्कार टक्राएँ। मेघराज पौड्याल, हाम्रा कविवर मेघराज पौड्यालजी पनि सबै साहित्यिक मनमुटुहरूमा हार्दिक नमन भनेर आउनुभएको छ। मेघराज पौड्यालजीलाई पनि हार्दिक नमन गर्न चाहन्छु। पुण्य कार्की सर पनि उदयपुरदेखि हामीलाई चियाउँदै हुनुहुन्छ। सबैलाई नमस्कार पनि भन्दै हुनुहुन्छ। प्रतिष्ठानको तर्फबाट हामी पनि नमस्कार गर्न चाहन्छौँ। पुण्य कार्की सर जो हाम्रो लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानलाई अत्यन्तै माया गर्नुहुन्छ, हामीलाई बाटो देखाउनुहुन्छ र साप्ताहिक रूपमा विश्लेषणको कार्यक्रममा पनि सहभागी भएर एउटा आफ्ना अनुभवहरू ज्ञानहरू हामीलाई बाँड्नुहुन्छ। धेरैजना आइरहनु भएको छ। सबैलाई म भव्य स्वागत गर्न चाहन्छु। आज डाक्टर पुष्कर राज भट्ट आउने हिसाबले एउटा विशेष दिन त छँदैछ। आज दसैँको सुरुवातमा 16 दिनको पितृपक्षको ठुलो भूमिका छ। आजैबाट यो पितृपक्ष पनि प्रारम्भ भएको छ। पितृकर्मलाई सनातन संस्कारको केन्द्रबिन्दुको रूपमा लिएको छ। 7 पुस्तासम्मलाई पितृतर्पण गर्ने चलनले त झन् पितृकर्मको महत्त्व तथा आफ्ना बाबुबाजे लगायतका एउटा ठुलो कालखण्ड प्रति वर्तमान पुस्ताको समर्पण भावको एउटा अद्भुत नमुना हो। 16 श्राद्ध र यसले वैदिक सनातन
संस्कारको उचाइ र महत्त्वलाई पनि थप स्पष्ट पार्दछ। सोह्र श्राद्ध, पितृपक्ष, कङ्गत, जितिया, महालय पक्ष, पितृपोखो आदि विभिन्न नामले यी पवित्र 16 दिनको पुकारा गरिन्छ। पूर्णिमाबाट सुरु भएको यस पक्ष औँसीका दिनसम्म चल्ने गर्छ। जेसुकै होस्, एउटा मान्यता के छ भने पितृपक्षमा पितृहरू पृथ्वीलोकमा आउँछन् रे, आफ्ना सन्ततिका घरमा गएर बस्ने गर्छन् रे। यस वर्षको सोह्र श्राद्धको सुरुवात सँगै हरेक परिवारमा शान्ति आओस्, खुसियाली छाओस् अनि पितृहरूको आशीर्वाद सदा सर्वदा कायम होस् भनेर शुभ भावना व्यक्त गर्दै लौकथाको चरणलाई म सुरु गर्न चाहन्छु। मैले निम्ता गर्न खोजिरहेको छु डाक्टर साहबलाई। डाक्टर साहब किन देखा परिरहनु भएको छैन? यदि अरू कोही हुनुहुन्छ भने डाक्टर साहबलाई मैले खबर गर्ने प्रयत्न गरिरहेको छु। उहाँ आउँदै हुनुहुन्छ होला, बाटोमा कतै हुनुहुन्छ होला। राजकुमार कार्कीजी सबैमा नमस्कार भन्दै आउनुभएको छ, यहाँलाई पनि नमस्कार छ। सुनिता निरौला पौड्याल साहित्यिक मनमुटुहरूलाई नमन गरेँ भनेर भन्नुभएको छ, हाम्रो पनि नमन छ सुनिता निरौला पौड्यालजीलाई। अनि त्योभन्दा अगाडि पनि लेख्नुभएको रहेछ, नमस्कार सबै आदरणीय लौकथा प्रेमीहरूलाई नमस्कार भन्नुभएको रहेछ। सुनिताजीलाई पनि नमस्कार छ। यसरी आउनुहुने सबै लौकथालाई व्यग्रताका साथ प्रतीक्षा गर्नुहुने सबैमा साष्टाङ्ग दण्डवत छ, नमन छ। खेमराज सरलाई पनि म देखिरहेको छु। खेमराज बस्याल सर पनि टिप्पणी त आइसकेको छैन, तर उहाँको अनुहार म चिन्ने भइसकेको छु। सानो अनुहार आकृतिमा देखा पर्नु भएको छ। खेमराज सरलाई पनि भव्य स्वागत छ। खगेन्द्रजी, राजकुमारजी लगायतका साथीहरू आइसक्नु भएको छ। मैले चाहेको डाक्टर साहब देखा परिरहनु भएको छैन। योभन्दा अगाडि पनि त्यस्तै भएको थियो। जे होस्, लौकथा हामी वाचन गर्दै गर्छौँ। सम्भवतः सायद आइपुग्नु भयो। धेरै धेरै धन्यवाद डाक्टर साहबलाई मैले निम्ताएँ। डाक्टर साहबका बारेमा अत्यन्तै ठुलो जानकारी छ, यसर्थ हामीले उहाँलाई यो समीक्षाका लागि बोलाएका हौँ र उहाँको अनुभवहरूले हामीलाई हार्दिक स्वागत गरे, भव्य स्वागत गरे। डाक्टर पुष्कर राज भट्ट हामी बिचमा आइसक्नु भएको छ। पृष्ठभूमि हामीले सकिसकेका छौँ डाक्टर साहब, अब कथा सुरु गर्न लाग्दैछौँ। मैले डाक्टर साहबलाई प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत गरेँ। हजुर, धन्यवाद छ। मैले लौकथा सुरु गर्दैछु। हाम्रो पहिलो लौकथाको शीर्षक छ समाचार, जसलाई सर्जक नारायण कोइरालाजीले लेख्नु भएको छ। यदि लौकथा राम्ररी सुनिएको छैन अथवा केही कमी कमजोरी छ भने श्रोताहरू, दर्शकहरू, महानुभावहरूले मलाई बाटो देखाउनु होला कमेन्ट गरेर, म त्यसअनुसार सच्चिने प्रयत्न गर्नेछु। मैले अघि उद्घोष गरे अनुसार नारायण कोइरालाजीको समाचार यसरी सुरु हुन्छ। कार थकित र अचम्बित थियो, गल्ली गल्ली घुम्दा। जब मालिकले पार्किङमा राख्यो, कार आनन्दित भयो। कारबाट उत्रिएर अङ्गालोमा हात राखी खुसीसँग होटलभित्र पसेका मालिक र केटी साथीलाई हेरिरह्यो। दुईको मेलमिलाप देखेर कारको उनीहरूप्रति कुनै शङ्का रहेन।
कस्तो मिठो मिलन यी दुईको भनेर मक्ख पर्यो। दुवै यसरी नै हाँसी खुसी रहन् भन्ने कारको इच्छा थियो। बिहानी सँगै दुई साथीहरू बाहिर निस्कँदै थिए। उनीहरूको अनुहार मलिनो थियो। कारको मनमा अनेक विचार आए। मालिकको अगाडि बोल्ने हिम्मत पनि भएन। मालिकको दिशा निर्देशमा कार कुदिरह्यो। आज कारलाई बजारमा फैलिएको समाचारले घृणा महसुस भएको छ। काश गलत कामको लागि जाँदा बाटोमा म बिग्रन्थे भने मेरो मालिक बलात्कार मुद्दामा फस्ने थिएन होला। कथा समाप्त भयो। नारायण कोइरालाजीको यो समाचार लौकथा तानसेन पाल्पामा बस्नुहुन्छ नारायण कोइरालाजी। अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण सिर्जना छ यो लौकथा। डाक्टर साहब पालै पालो गरौँ कि पछि गरौँ? डाक्टर साहबको के इच्छा छ? समीक्षा पालो गर्दा ठिक होला। हजुर पालो गर्दा ठिक होला। हजुरले यो लौकथा हुन्छ सर, हजुरले यो लौकथा सुन्नुभयो? मैले सुने यो लौकथा। ए हजुर अब हजुरलाई हजुरको समय सुरु भयो त। हजुरको समीक्षा सुन्न हामी सबै व्यग्र छौँ। ए हुन्छ। यो लौकथामा चाहिँ विशेष गरी पात्रको रूपमा मानवीय पात्रको प्रयोग गरिएको छ। मानवीय पात्रका माध्यमबाट चाहिँ यसमा अहिलेको वर्तमानमा देखिएको अहिलेको समाजको विकृत चरित्रलाई प्रस्तुत गरिएको छ। समाजमा एउटा भद्र मानिएको, सम्भ्रान्त मानिएको र प्रतिष्ठित मानिएको मानिस बाहिर हेर्दाखेरि सुकिलो देखिए पनि भित्र उसका कर्महरू कुकर्मले भरिएका हुन्छन् र त्यो कर्मले गर्दा उसलाई चाहिँ उसले जति लुकाउन खोजे पनि कुनै न कुनै रूपमा उसको चाहिँ कुकर्म बाहिर आइहाल्छ भन्ने सन्दर्भ चाहिँ यो लौकथामा आएको छ। एउटा मानिस जस्तो मानिसहरूका बिचबाट लुक्न सक्छ वा अन्य समाजसँग लुक्न सक्छ, तर अभौतिक चिजले पनि उसलाई चाहिँ निहालिरहेको हुन्छ, पर्खिरहेको हुन्छ र त्यो चिजले पनि उसका कर्मलाई चाहिँ मूल्याङ्कन गरिरहेको हुन्छ भन्ने सन्दर्भ चाहिँ यसमा व्यक्त भएको छ। यसमा चाहिँ विशेषतः एउटा कारलाई प्रतीकको रूपमा एउटा पत्रकारको भनौँ, एउटा चाहिँ सही मान्छेको, एउटा चाहिँ गलत कुराको विरोध गर्ने त्यसको प्रतीकको रूपमा प्रयोग गरिएको छ र प्रतीकको रूपमा प्रयोग गरेर अहिलेको समसामयिक नेपाली समाजमा देखिएको विकृत चरित्र, पात्र र तिनका क्रियाकलापप्रतिको व्यङ्ग्य नै यो लौकथाको चाहिँ मूल स्वर हो भन्ने चाहिँ मैले चाहिँ बुझेको छु। र यसमा चाहिँ लौकथाकारले अन्त्य व्यवस्थापनमा चाहिँ अझ बढी चाहिँ केही मेहनत गरेको भए त्यसले चाहिँ प्रभावकारिता सिद्ध गर्न सक्यो भन्ने मलाई लागेको छ। धन्यवाद। हार्दिक आभार गरेँ मैले। साह्रै सुन्दर समीक्षा वर्तमान नेपाली समाजको अहिलेको चरित्रलाई लौकथाले देखाउन खोजेको छ र हामीले नदेखेको कुरा पनि डाक्टर साहबले देखाइदिनु भएको छ। अबोध चिजहरूले पनि हामीलाई निहालिरहेको हुनसक्छ। सुकिला मुकिला मानिसहरू बाहिर देखिए पनि भित्र उनीहरूको कर्म चाहिने अबोध निर्जीव वस्तुहरूले पनि हेरिरहेको हुनसक्छ र प्रतीकको रूपमा यहाँ कारलाई देखाइएको छ। धेरै पाठकहरूले नदेखेको कुरालाई पनि डाक्टर साहबले देखाइदिनु भएको छ। यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म केही साथीहरू थपिनु भएको छ। म गङ्गा घिम्रेजीलाई स्वागत गर्न चाहन्छु। हार्दिक नमन गुरुवर सबैमा भन्नुभएको छ। हार्दिक नमन। रमिला देवी पनि आइपुग्नु भएको छ।
रमिला देवीलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। राजकुमार कार्कीजी पनि आउनु भएको छ, साष्टाङ नमस्ते भन्दै हुनुहुन्छ, यहाँलाई पनि साष्टाङ नमस्ते छ। खगेन्द्र बस्याल सरले सम्पूर्ण साहित्यिक मनमुटुहरूमा रूपन्देहीबाट नमस्कार भन्नुभएको छ। हाम्रो पनि नमस्कार छ। आजको कार्यक्रमको लागि अतिथि विश्लेषक सरसहित सबैमा नमस्कार, सबै मित्रहरूमा। र बातचित लघुकथा यहाँ क्रमशः भनेर उहाँले लेख्नु भएको छ। यसका लागि नन्दलाल आचार्यजीलाई पनि हार्दिक आभार छ। म दोस्रो लघुकथातर्फ अगाडि बढ्न चाहन्छु। दोस्रो लघुकथा नन्दलाल आचार्यजीको रहेको छ र लघुकथाको शीर्षक कथनी भनेर छ। कथा यसरी सुरु हुँदो रहेछ। जीवनलाई स्वर्ग बनाउने कि नर्क तुल्याउने सबै हाम्रै हातमा छ। दाम्पत्य रथ गुडे स्वर्ग पुगिन्छ, रुके नर्क झरिन्छ। बराबरी आफै हुँदै हुन्न, एउटा आगो भए अर्को पानी हुनुपर्छ। कलहमा फसेको परिवारको नाइकेलाई म मान्छे मान्दिन। यस्ता अनेक आदर्शबारी ओकलेर महात्माले हामी श्रोताको मन अपहरण गरे। सबैले महात्माको खुलेरै स्तुतिगान गाए। शङ्काको बिउ रोप्ने ठाउँ कतै थिएन। आफ्नो प्रवचन सफल भएकोमा मक्ख हुँदै उनी निवास फर्किए। सबै लाखा पाखा लागे। म भने छुट्ट महात्माको पछि लागे। तँ बिहान 8 बजेसम्म सुत्छस्, गेट खोल। महात्मा क्रोधले भूमिकम्पमान भयो। बिहानभरि दुनियाँका सोझा सिधा नरनारीलाई बकम फुसे कथासो सुनाएर आयो, फुटानी लगाउँछौ। गेट खोलिदिँदै महात्मा पत्नी विस्फोट भइन्। दुवैका बीच वाक्य युद्ध चोमोलोङमा चुलीतिर लम्कियो, तर हात हालहाल चाहिँ भएन। धोती समेट्दै महात्मा चर्पीभित्र पसे। कथनी र करणीमा अन्तर ठम्याउँदै म भने सुटुक्क फर्किएँ। कथा समाप्त भयो। सिद्धार्थ ठोल उदयपुर बस्नुहुने घर भएका नन्दलाल आचार्यजी हाल सिरामा बस्नुहुन्छ र भदौ 24 गते मात्रै यो लघुकथा सार्वजनिक गर्नुभएको छ, पोस्ट गर्नुभएको छ। यसका लागि नन्दलाल आचार्यजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो लघुकथाको समीक्षा पनि नन्दलालजी राम्ररी सुन्नुहुनेछ। नन्दलालजीलाई म देखिरहेको छु, राम्ररी सुन्नुहुनेछ भनेर आग्रह गर्दै म डाक्टर साहबलाई यसको समीक्षा राखिदिनका लागि अनुरोध गर्दछु। यस लघुकथामा विशेष त एउटा महात्माको दोहोरो चरित्रलाई देखाएको छ। एकातिर ऊ चाहिँ आफूलाई सन्यासी पनि भन्छ, अनि त्यसपछि ऊ वैवाहिक जीवनमा पनि बाँधिन्छ। फेरि वैवाहिक जीवनमा बाँधिसकेपछि पनि उसको एउटा समाज सामु एउटा किसिमको चरित्र छ। फेरि त्यसपछि घरमा जाँदा चाहिँ उसको दोस्रो किसिमको चाहिँ चरित्र देखिएको छ। अर्थात् एउटा विरोधाभासपूर्ण जीवन बाँचिरहेको एउटा ढोगी चरित्रको चाहिँ वास्तविकताको उद्घाटन चाहिँ यो यस लघुकथामा भएको छ। र यसमा चाहिँ विशेष त हाम्रो समाजमा चाहिँ एउटा समाजमा चाहिँ आदर्श चरित्र बाँच्ने तर व्यवहारमा चाहिँ अत्यन्त निकृष्ट किसिमको चरित्र बाँच्ने मानिसहरूको प्रवृत्तिलाई देखाइएको छ। त्यसपछिको व्यङ्ग्यलाई प्रस्तुत गरिएको छ र व्यङ्ग्यका माध्यमबाट समाजमा रहेको विकृतिप्रतिको आलोचनात्मक चेत चाहिँ प्रकट भएको छ। यो लघुकथामा चाहिँ समापनतिर हामी गयौँ भने यसको चाहिँ समापन बन्द समापन रहेको छ। यसमा लेखक आफैले चाहिँ निष्कर्ष दिनुभएको छ। उहाँले चाहिँ केही वाक्यहरू यस्तो दिनुभएको छ कि त्यसमा चाहिँ उहाँले पुरै निर्णयात्मक रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ र निर्णायकमा प्रस्तुत गरेर उहाँले पाठकका लागि चाहिँ त्यसप्रतिको आफ्नो चाहिँ धारणा बनाउने बाटो नै बन्द गरिदिनु भएको छ। अर्थात् यो चाहिँ
बन्द समापन रहेको छ र बन्द समापनमा चाहिँ के हुन्छ भने लेखकले सबै कुरा भनिसक्छ, पाठकका लागि केही बाँकी राख्दैन, उसका लागि केही पनि खुला राख्दैन र त्यसले गर्दा चाहिँ के हुन्छ भने जे जति कुरा हो सबै चाहिँ लेखकले भनिसक्छ। यसरी भन्दाखेरि के हुन्छ भने लघुकथामा चाहिँ आकर्षणको कमी हुन्छ र अनि पाठकले आफ्नो किसिमको धारणा बनाउने, त्यसमा चाहिँ एउटा किसिमको आफ्नो बौद्धिक चाहिँ सामर्थ्य प्रस्तुत गर्ने अवसर नै पाउँदैन। लेखकले सबै कुरा भनिसकेपछि पाठकका लागि केही पनि बाँकी रहँदैन। त्यसो भएको हुनाले अन्त्यको व्यवस्थापन भनेको अत्यन्त जरुरी छ। अन्त्य व्यवस्थापन गर्ने क्रममा कतिपय वाक्यहरू, कतिपय चाहिँ शब्दहरू चाहिँ काटछाँट पनि गर्नुपर्ने हुन्छ। यसमा चाहिँ लेखकले आफै निर्णय दिने भन्दा पनि त्यो पाठकका लागि केही छोडिदिने र पाठकले त्यसबाट कुनै न कुनै सन्देश पाउने, कुनै न कुनै किसिमको त्यसमा व्यङ्ग्य चेतना ग्रहण गर्ने र त्यसले चाहिँ समाजको विकृति विरुद्ध एउटा नवीन मूल्य चाहिँ ग्रहण गर्न सक्ने चेतना प्रस्तुत गर्न सक्यो भने यसले चाहिँ लेखकको रचना अझ प्रभावकारी हुन्छ। त्यसो भएको हुनाले यस रचनाको विषयवस्तुको सन्दर्भमा, यसले दिन खोजेको भावको सन्दर्भमा यो उत्कृष्ट छ। तर यसमा चाहिँ केही सामान्य परिमार्जन गर्ने हो भने यो लघुकथा विशिष्ट लघुकथा बन्न सक्ने मैले बुझेको छु। धन्यवाद। धेरै धेरै धन्यवाद। लघुकथाको समीक्षा सँगसँगै डाक्टर साहबले लघुकथाकारहरूले ध्यान दिनै पर्ने, कथालाई उत्कृष्ट बनाउन, प्रभावकारी अन्त्य गर्नका लागि ध्यान दिनै पर्ने महत्त्वपूर्ण कुराको बारेमा जानकारी पनि दिनुभयो। यो जानकारी हामी सबैका लागि हो। यसका लागि म नन्दलालजीले पक्कै पनि सुन्नुभएको होला र अरू नवसर्जकहरूलाई पनि यसरी उहाँहरूको मार्गदर्शन, उहाँहरूको ज्ञान, उहाँहरूको अनुभवको आधारमा हामीले अगाडि बढ्यौँ भने हाम्रो कथाहरू पनि उत्कृष्ट बन्दै जानेछ भनेर आग्रह गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। आज बडा खुसीको खबर अर्को पनि छ। हुन्डराज बलवानीलाई म पहिलो पटक देखिरहेको छु। आदरणीय हुन्डराज बलवानी स्वागत भन्दै आइपुग्नु भएको छ। हुन्डराज बलवानी जी, हमको लगता है अहमदाबाद इंडिया से हैं। नामी राइटर और शिक्षा प्रेमी के साथ कलाकार भी हैं। हम हुन्डराज बलवानी जी को हार्दिक स्वागत करना चाहते हैं। आज की हमारी कार्यक्रम की अहोभाग्य है हम लोगों की कि कार्यक्रम की गरिमा में और बढ़ गई है आपके आने से, इसलिए आपको हार्दिक आभार और भव्य स्वागत करना चाहता हूँ। यसै गरी निरज कोइराला जी देखा पर्नु भएको छ। हाम्रो सहृदय परिवारको सदस्य नै हुनुहुन्छ निरज कोइराला जी, सुनसरीदेखि हुनुहुन्छ। उहाँलाई भव्य स्वागत गरे। नमस्कार पुष्कर सर, मनोहर सर लगायत सबैमा भन्नुभएको छ निरज कोइरालाजीले। नन्दलाल आचार्यजीले सेकेन्ड स्टोरी पनि पोस्ट गर्नुभएको छ। कृष्ण तिमिल सिन्हाजीले नमस्ते सबै सर्जक तथा लघुकथाकारहरू सरहरूलाई भन्नु, लघुकथा प्रेमी र सबै दुवैजना सरहरूलाई भन्नुभएको छ। हार्दिक आभार छ कृष्णजी। पूजन न्यौपाने पौडेलजी पनि आइपुग्नु भएको छ। हार्दिक नमन भन्दै हुनुहुन्छ। हार्दिक नमन छ। नन्दलाल आचार्यले थ्याङ्क्स फर टेलिङ माई स्टोरी भनेर धन्यवाद दिइरहनु भएको छ डाक्टर साहबलाई, उहाँको लघुकथाका बारेमा बताउनु भएर अझै उत्कृष्ट प्रभावकारी बनाउनका लागि ध्यान दिनुपर्ने कुराहरूको बारेमा बताउनु भएकोमा धन्यवाद दिनुभएको छ भने राजकुमार कार्कीजीले सही टिप्पणी हाम्रा लागि भनेर डाक्टर साहबको प्रशंसा गर्नुभएको छ। म पनि प्रशंसा गर्न चाहन्छु कि हामीले सिक्नै पर्ने कुराहरू, महत्त्वपूर्ण कुराहरू सिक्यौँ र म लघुकथा तेस्रो लघुकथातर्फ अगाडि बढ्न चाहन्छु। तेस्रो लघुकथा शीर्षक छ फुली, जसलाई शरण राईजीले लेख्नु भएको छ। फुली शीर्षकको लघुकथा यसरी अगाडि बढ्छ। लकरमा राखेको गहनाहरू मध्ये फुली देखेर मुटु चसक्क दुख्छ। फुली मेरो पत्नीको नाकमा जीवनभरि रहेको थियो। मैले विवाह गर्नु अगाडि, विवाह पछि पनि र जीवनको अन्तिम कालसम्म पनि। अरू गहनाहरू कहिले धितो राखियो,
साह्रो गाह्रो टारियो। कति गहनाहरू सामा ब्याज तिर्न नसकेर पछ पनि भयो। तर फुली सदैव तिनको नाकमा नै रह्यो। सिकिस्त बिरामी हुँदा आइसियुबाट नाकबाट इरिगेसन पाइपबाट खाना खुवाएर राखियो। बेहोसीकै हालतमा पाइप थुतेर तिनले फालिन्। त्यो समयमा फुली झिकेर इरिगेसन पाइप राख्न खोज्दा पनि फुली झिक्न सकिएन र मृत्यु पर्यन्त फुली सदैव तिनको नाकमा नै रह्यो। मैले त्यो फुलीको सट्टा हिराको फुली बनाइदिन्छु पनि भनेको थिएँ, तर बनाएर दिन सकिन। तिनले पनि कहिले मागिनन् र त्यो फुली सदैव तिनको नाकमा नै रह्यो। फुली नाकमा फुली जस्तै म र तिनी एकाकार भएका थियौँ। मलाई पनि छोड्न चाहन्न थिइन्, म पनि तिनलाई छोड्न तर छुट्टिन पर्यो। मृत्यु पश्चात त्यो फुली सजिलै नाकबाट निकालियो। अहिले पनि त्यो फुली तिनी र तिनको प्रतिबिम्ब भएर उभिएको देख्दा सम्झदा गहभरिएर आउँछ, मुटु चसक्क दुख्छ। तर फुली जस्तै अन्तिममा सब चिज छोडेर जानुपर्ने रहेछ। सबै छोडेर तिनी गइन्, मात्र सम्झना छोडेर। त्यो सम्झना ताजा गराइरहने सानो फुली। कथा समाप्त भयो। यो 76 सालमै जेठ 14 गते सिर्जना गर्नुभएको शरण राईजीको लघुकथा फुली थियो। म अब साह्रै मुटु चसक्क दुख्ने लघुकथा छ शरण राईजीको। म यसको समीक्षा राखिदिनका लागि डाक्टर पुष्करराज भट्टज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो लघुकथा भन्दा पनि यो एउटा संस्मरण जस्तो वा एउटा आफ्नो अनुभूतिहरू चाहिँ बढी भएको जस्तो चाहिँ छ। यसमा चाहिँ के छ भने लघुकथाको प्याटर्न भन्दा पनि यो छोटो कथाको चाहिँ प्याटर्नमा चाहिँ आएको छ। यसमा चाहिँ विशेष गरी एउटा लेखकले आफ्नो संस्मरणलाई चाहिँ प्रस्तुत गरेका छन् र संस्मरणलाई प्रस्तुत गर्ने क्रममा आफ्नो श्रीमतीसँगको याद चाहिँ प्रस्तुत गरेका छन्। लघुकथामा के हुन्छ भने एउटा घटना सुरु हुन्छ, त्यसको विकास हुन्छ र अन्त्य हुन्छ र त्यसरी हुने क्रममा प्रारम्भमा जुन किसिमले घटनाहरू अगाडि आउँछ त्यसमा चाहिँ त्यसपछि विकास हुने क्रममा त्यसमा चाहिँ दुई विपरीत तत्त्वहरू, विरुद्ध धारणाहरू, दुई अन्य विभिन्न भनौँ अब प्रवृत्तिहरू, विचारहरू, व्यक्तिहरूका बीचमा द्वन्द्व हुन्छ र अन्तिममा चाहिँ त्यो द्वन्द्वको चाहिँ समापन हुन्छ र यसरी समापन हुने क्रममा लेखकले त्यसमा चाहिँ जस्तो परिवेशको चाहिँ सोचमा वर्णन गर्छ, परिवेशको चाहिँ साङ्केतिक रूपमा मात्र प्रस्तुत गर्छ। पात्रको जीवनीलाई प्रस्तुत गर्दैन, पात्रलाई चाहिँ त्यहाँ एउटा सूचनात्मक रूपमा एउटा प्रवृत्तिको वाहकको रूपमा, एउटा प्रवृत्तिको चाहिँ प्रवक्ताको रूपमा प्रस्तुत गर्छ। एउटा पात्रसँगको अनुभूतिहरू, संवेदनाहरू, भावनाहरू यो व्यक्त गर्ने भनेको तपाईँको कथा साहित्यमा हो। कथामा चाहिँ तपाईँ त्यसरी भावना बग्ने, त्यसरी अनुभूतिहरू प्रकट गर्ने सुविधा हुन्छ। त्यसैले छोटो कथामा पनि त्यस किसिमले चाहिँ राख्न मिल्ने सुविधा हुन्छ। तर लघुकथा एउटा चोटिलो विधा हो, यो व्यङ्ग्यात्मक हो र यसले चाहिँ कुनै न कुनै किसिमको भाव सन्देशलाई चाहिँ बोकेकै हुनुपर्छ र त्यो भाव सन्देशलाई चाहिँ ग्रहण गर्नका लागि लेखकले थप मेहनत गर्नुपर्छ। एउटा कथालाई चाहिँ छोट्याएर लघुकथा भन्दैन। त्यसै गरी छोटो कथाको रूपमा प्रस्तुत गरेर सङ्ख्यात्मक रूपमा कम वाक्य राखेर वा चाहिँ सानो एउटा चाहिँ कथा राखेर त्यसले चाहिँ लघुकथाको रूप लिँदैन। त्यसो भएको हुनाले यो रचनामा लघुकथा बन्ने
सम्भावनाहरू हुँदाहुँदै पनि यो लघुकथा बनिसकेको छैन। यसमा चाहिँ हामीले चाहिँ एउटा पात्रको आफ्नो व्यक्तिगत जीवन अनुभूति, उसको चाहिँ संवेदना, उसको चाहिँ एउटा आफ्नो निकटस्थ मान्छेहरूप्रतिको लगाव त व्यक्त भएको छ, त्यो अनुभूति त आएको छ। तर त्यो अनुभूतिलाई चाहिँ अब कथात्मक रूप प्रस्तुत गरेर त्यसलाई चाहिँ लघुकथाको चाहिँ मानक शैलीमा ढाल्नका लागि लेखकले अझै मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ र त्यही ढङ्गले आफ्ना सिर्जनाहरूलाई चाहिँ सिँगार्नुपर्छ भन्ने कुरा चाहिँ मैले व्यक्त गरेँ। धन्यवाद। हार्दिक आभार। साह्रै सुन्दर टिप्पणी। लघुकथामा हुनुपर्ने कुराहरू र कथामा हुनुपर्ने भिन्नता छुट्टा कथाको स्वरूपमा गयो भन्ने कुरा गरेर हामी सबैका लागि चाहिने सावधान गराउनु भएको छ उहाँले। कसो गर्न हुन्छ, कसो गर्न हुँदैन, लघुकथा लेख्दा, लघुकथा बनाउनका लागि लघुकथामा हुनुपर्ने विशेषता र गुणहरूका बारेमा पनि उहाँले जानकारी दिनुभएको छ। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राजकुमार कार्की आहा खारिएको टिप्पणी भन्दै टिप्पणी गर्नुभएको छ। यो टिप्पणीका लागि पनि साधुवाद छ। मिसु श्रेष्ठ थपलिया आइपुग्नु भएको छ, नमन छ भन्दै हुनुहुन्छ। हाम्रो पनि नमन छ। गङ्गा खड्काजी पनि हेरिरहनु भएको छ। नन्दलाल आचार्यजीले तेस्रो लघुकथा पनि पोस्ट गर्नुभएको छ। मिना कार्कीजी नमस्कार भन्दै हुनुहुन्छ। सही टिप्पणी भनेर भन्दै हुनुहुन्छ। अत्यन्तै राम्रो टिप्पणी भयो भनेर श्रोताहरूले, दर्शकहरूले डाक्टर साहबलाई आभार व्यक्त गरिरहनु भएको छ। गङ्गा खड्काजीले लेख्नुहुन्छ, हार्दिक नमन। ढिलो भए पनि उपस्थित जनाउन पाउँदा खुसी लाग्यो। हामीलाई पनि चौपट्टै खुसी लागेको छ गङ्गा खड्काजी। हामीले त सुरुमै आउनुहुन्छ होला भनेका थियौँ, पछि आयो भने पनि केही बात छैन। हामी रेकर्डमा राख्नेछौँ, युट्युबमा राख्नेछौँ। त्यसलाई हेरेर पनि यहाँले टिप्पणी सुझावहरू दिन सक्नुहुनेछ। हामीले वाचन गरेको लघुकथाहरू सक्यो। डाक्टर साहबसँग धेरै कुराहरू लिन सकिन्छ। लघुकथाका बारेमा चर्चा परिचर्चा केही गरौँ भने चाहिँ नि डाक्टर साहबसँग उपयुक्त होला भनेर लाग्छ मलाई। केही कुरा राखौँ डाक्टर साहब जिज्ञासाका लागि। हुन्छ हुन्छ, ठिकै छ। डाक्टर साहबलाई हजुरको परिचय दिन भनियो भने कसरी दिन मन पराउनुहुन्छ होला? हेलो, मेरो आवाज सुन्नुभएको छ? सुनिरहेको छु, म त सुनिरहेको छु। अरू श्रोता दर्शकहरूले सुनिरहनु भएको छ कि छैन कमेन्टमा लेखिदिएर जानकारी गराउनु भयो भने हामी अनुगृहित हुने थियौँ। मैले चाहिँ नि सुनिरहेको छु। ए हुन्छ, केही छ भने कुरा गरौँ भन्ने कुरा मैले राखेँ। होइन, त्यही चर्चा परिचर्चा अलिकति गरौँ। हजुरलाई लघुकथा लेखकको रूपमा परिचय दिन भनियो भने हजुरले कसरी दिन मन पराउनुहुन्छ होला? लघुकथा लेखनमा त अब लघुकथामै काम गरिरहेको हुनाले अब लघुकथाको एउटा विद्यार्थीको रूपमा, लघुकथाको एउटा शुभचिन्तक, लघुकथासँगलाई प्रेम गर्ने मान्छेको रूपमा मलाई चाहिँ अब चिनिदिनु भयो भने त्यो नै मेरो लागि ठुलो कुरा हुनेछ भन्ने मैले बुझेको छु। धन्यवाद। धेरै धेरै आभार छ। हामी गुरु भन्छौँ, डाक्टर साहब आफूलाई विद्यार्थी भन्ने हुनुहुन्छ। अझै पनि यसले के बताउँछ भने सिक्ने कुरा अनन्त रहेछ, सिकेर अन्त्य नहुने रहेछ भन्ने कुरा डाक्टर साहबको भनाइबाट हामीले बुझ्न सक्छौँ। त्यसैले हामीले गुरु भने पनि उहाँले आफूलाई विद्यार्थी भनिरहनु भएको छ। साह्रै सुन्दर विचार टिप्पणी रह्यो डाक्टर साहबको। हार्दिक आभार छ। लघुकथा साहित्यमा यति विघ्न सक्रिय हुनुहुन्छ, समर्पित भएर लाग्नु भएको छ। लघुकथामै विद्यावारिधि गर्नुपर्छ, अरू धेरै विषयहरू थिए, लघुकथामै विद्यावारिधि गर्नुपर्छ भनेर डाक्टरलाई त्यो खालको प्रेरणा, डाक्टर साहबलाई त्यो खालको प्रेरणा चाहिँ नि कसरी आयो होला? विशेष त मैले चाहिँ लघुकथामा अब सिर्जनाको क्षेत्रमा चाहिँ काम गरिरहेको अवस्था र पछिल्लो समयमा
जब एमए पढ्न आएँ त्यति बेला पनि मसँग त्यो अब यो एमए नै गर्न सक्छु कि सक्दैन भन्ने पनि थियो होइन। अनि तर अब भनौँ अब गर्दै जाँदा एमए पनि गर्न सकियो। त्यति बेला त्रिभुवन विश्वविद्यालयमा अब विभिन्न विषयमा एमफिलहरू सुरु भएको थियो। एमफिलहरू सुरु हुने क्रममा अब मैले पनि एमफिल गर्नुपर्छ भन्ने सोच आएर एमफिलमा भर्ना गरेँ र एमफिलमा मैले चाहिँ आफ्नो अध्ययनको विषयको रूपमा चाहिँ लघुकथालाई चयन गरेँ। लघुकथामा चाहिँ उत्तरवर्ती नेपाली लघुकथाका प्रवृत्तिहरू भन्ने विषयमा चाहिँ मेरो एमफिलको शोध प्रबन्ध तयार भयो त्यो 2070 सालमा। विशेष त मैले चाहिँ लघुकथामा काम गरिरहेको, लघुकथासँग बढी सम्बन्धित सामग्रीहरू पनि कलेक्सन रहेको, लघुकथासँग सम्बन्धित अब साथीहरूसँग पनि एउटा किसिमको समन्वय रहँदै आएको र त्यसै क्रममा लघुकथालाई चाहिँ नि अहिलेसम्म एउटा उच्च स्तरको मान्यता पनि नपाएको, त्यसको चाहिँ प्राज्ञिक रूपमा उच्च अध्ययन पनि नभएको सन्दर्भमा यसैलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा भएपछि मैले चाहिँ नै विद्यावारिधि दर्ता गराएँ। त्यो विद्यावारिधिको प्रस्ताव चाहिँ 6 महिनापछि अनि त्यसको स्वीकृत हुने नहुने भन्ने कुरा हुन्छ। 6 महिनापछि स्वीकृत भएर आएर त्यसपछि अब क्रमशः मैले चाहिँ लघुकथामा काम सुरु गरेँ। विशेष त कुनै पनि काम पहिलोचोटि गर्न भनेको गाह्रो हुन्छ। त्यो काम गर्दाखेरि त्यसको चाहिँ बारेमा कुनै सामग्री पनि पाइँदैन, अनि त्यो बारेमा लेखिएको कुरा पनि केही हुँदैन, पुस्तकहरू खोज्न गाह्रो हुन्छ। त्यसपछि त्यसको चाहिँ विकास प्रक्रिया निर्धारण भएको हुँदैन, त्यसको सिद्धान्त बनिसकेको हुँदैन, त्यसका प्रवृत्तिहरूको पनि विश्लेषण कसरी गर्ने भन्ने कुरा अन्यलै हुन्छ र ती सबै समस्याका बावजुद पनि त्यसलाई चाहिँ एउटा सही ट्र्याकमा ल्याउनु, एउटा बाटोमा डोर्याउनु भनेको कठिन काम थियो। त्यसमा पनि मैले त फेरि विक्रम सम्वत 2007 सालदेखि 2072 सालसम्मका कृतिकारहरूका रचनाको बारेमा अध्ययन गरेको हुनाले अलिकति मैले चाहिँ ठुलै चुनौती बोकेर काम गरेको हुँ कि अब सक्दैन कि भन्ने पनि थियो। तर पनि अब त्यसलाई चाहिँ सकेँ। अब त्यसलाई चाहिँ विभिन्न ढङ्गले असफल गराउन पनि केही मान्छेहरू पनि लागे, तर सक्सेस भएनन्। पछिल्ला दिनमा पनि अब विशेष त लघुकथाको अध्ययन अनुसन्धानदेखि लिएर सिर्जना, अनुवाद, सम्पादन अनि त्यस्तै गरी पेजको सञ्चालन का साथसाथै लघुकथासँग सम्बन्धित विभिन्न कामहरूमा म लागिरहेको छु। लघुकथा बाहेक अन्य विधामा पनि काम गरे पनि अहिले वर्तमानमा चाहिँ लघुकथालाई नै मैले मुख्य एउटा आफ्नो चाहिँ कामको क्षेत्रको रूपमा निर्धारण गरेर त्यसैमा केन्द्रित रहेको छु र विशेष त आफूले गरेको क्षेत्रमा जस्तो साथीभाइहरूको एउटा सद्भाव पाइन्छ अनि सहयोग पाइन्छ भने आफूलाई पनि खुसी लाग्छ। तर हाम्रो समाज नै कस्तो छ भने अब आफूले केही गर्न नसक्ने तर अरूले बनाइदिएको बाटोमा चाहिँ बिचैमा आएर चाहिँ अनि चाहिँ त्यसपछि आफूलाई चाहिँ हिरो साबित गर्ने र अनि पुरानो जसले चाहिँ एउटा किसिमको मार्ग बनाएको छ, बाटो बनाएको छ, तिनलाई बिर्सने, अवमूल्यन गर्ने र अनि पछि पार्न पर्ने एउटा सामाजिक प्रवृत्तिको शिकार अब तपाईँ हामी पनि भएका छौँ। अनि मानिसको कर्मलाई एउटा सही रूपमा बुझ्ने र त्यसैलाई ग्रहण गरेर अझ त्योभन्दा पनि उच्चतातिर लग्ने, त्यसलाई चाहिँ त्यो कामलाई चाहिँ अगाडि बढाउने मान्छेहरूले नै एउटा नयाँ सिर्जनाको एउटा नयाँ बाटोको निर्माण गर्छन्। तर अरूले बनाइदिएका बाटोमा अनि हिँड्ने वा त्यसलाई चाहिँ अगाडि बढाउनु भन्दा पनि त्यही बाटो भत्काउनुतिर लाग्नेहरूले चाहिँ विकृति मात्र फैलाउँछन्। त्यसो भएको हुनाले लघुकथाको मार्गमा हिँड्ने मान्छेहरूले अब अलिकति समर्पण साथ लाग्नुपर्ने हुन्छ, अलिकति मेहनत गर्नुपर्ने हुन्छ। विगतमा हामीले लघुकथा लेख्दाखेरि त हामी त कुनै पत्रिका पनि पाउँथेन। एउटा सुदूरपश्चिमको कुनै जहाँ चाहिँ साहित्यिक गतिविधि छैन, कार्यक्रम छैन, केही छैन, त्यो ठाउँबाट आएर लघुकथाको चाहिँ एउटा पत्रिका हेरेर लघुकथा लेख्न सुरु गरेको हो मैले होइन। अब त्यति गरेर पनि यसमा चाहिँ अब मैले चाहिँ एउटा
नयाँ बाटोको खोजी गर्ने। अहिलेको नयाँ पुस्ताकालाई त एउटा सामाजिक सञ्जालमा चाहिँ धेरै ठुलो अवसर छ। त्यस्तै गरी पत्र पत्रिकाहरू व्यापक रूपमा आएको छ। त्यसको सिद्धान्त, प्रवृत्ति, त्यसका चाहिँ गतिविधिका बारेमा चर्चा परिचर्चा कार्यक्रम भएको छ। अहिले नयाँ पुस्ताको लागि त धेरै ठुलो अवसर छ। त्यो अवसरलाई उहाँहरूले चिन्न सक्नुभयो कि भएन, अब त्यसलाई चाहिँ ग्रहण गर्न सक्नुभयो कि भएन भन्ने कुरा नै नै उहाँहरूको चाहिँ सफलताको बिन्दु देखिने हो। अब क्षणिक चाहिँ लाइक पोस्ट र लाइकले कमेन्टले मात्रै फुर्किएर मात्र पनि हुँदैन, त्यसको चाहिँ गुण पक्षतिर जानुपर्छ। त्यसमा आएका आलोचनाहरू, त्यसमा आएका सुझावहरूलाई चाहिँ सकारात्मक रूपमा ग्रहण गरेर अनि आफ्नो रचनालाई अझ समृद्ध बनाउने काममा लाग्न सक्यो भने त्यसले लेखकको एउटा राम्रो चाहिँ भविष्य निर्माण गर्छ। र त्यसो भएको हुनाले मैले मेरो साथीहरूसँग अनुरोध के हो भने सकेसम्म बढी मेहनत गरौँ र परम्परागत रूपमा जुन किसिमको लेखाइ छ, जुन किसिमको विषयवस्तु छ, जुन किसिमको शैली छ, तपाईँले त्यही शैलीलाई पछ्याइरहनु भयो भने तपाईँको विकास हुँदैन। तपाईँले चाहिँ विषयवस्तुको छनौटमा नवीनता हुनु पर्यो, त्यसको शैलीमा तपाईँको नवीनता हुनु पर्यो, त्यसले दिने सन्देश प्रभावकारी हुनु पर्यो र तपाईँ चाहिँ एउटा सङ्घर्षबाट खारिनु पर्यो। 100वटा नराम्रा लघुकथा लेख्नुभन्दा एउटा राम्रो लघुकथा लेख्नुहोस्, त्यसैले नै तपाईँलाई बचाउने छ र भोलि तपाईँलाई चाहिँ अगाडि बढाउने छ भन्ने चाहिँ मैले कुरा राखेँ। धन्यवाद। धेरै खुसी लाग्यो यहाँको अब्रू लघुकथामा विद्यावारिधि गर्दा। डाक्टर साहब, लघुकथा प्रेमीहरूका लागि, हामी सबै लघुकथा प्रेमीहरूका लागि गौरव हुनुहुन्छ। असाध्यै कष्टसाध्य बाटो का बारेमा यहाँले कल्पना गर्नुभयो र त्यो सगरमाथाको बारेमा कल्पना मात्रै होइन, त्यो शिखरमा चढ्नु पनि भयो र पहिलो पटक त्यो शिखर चुम्ने काम पनि गर्नुभयो। यसैले पनि लघुकथा प्रेमीहरूका लागि यहाँ गौरवको विषय हुनुहुन्छ र त्यतिखेर त्यति कष्टसाध्य नयाँ बाटो, नयाँ ट्र्याक खोल्नुभयो। अब नयाँ ट्र्याक खोलिसकेपछि त्यो बाटोमा हिँड्ने त अरू धेरै भए होलान्, हुन सक्छन्, तर पहिलो पटक बाटो खोल्नु भनेको चाहिँ नि चुनौतीपूर्ण नै थियो र त्यो चुनौतीलाई पार गर्नुभयो र अविचलित रूपमा यहाँको यात्रा अगाडि बढिरहन्छ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। डाक्टर साहब, त्यस पश्चात अहिले लघुकथाकै क्षेत्रमा कतिजनाले विद्यावारिधि गरिसकेका होलान्? डाक्टर साहबलाई जानकारी हुन पनि सक्छ, नहुन पनि सक्छ, तैपनि मैले जिज्ञासा राखेँ। होइन, अहिले नेपाली लघुकथामा विद्यावारिधि कसैले पनि गरेको छैन, एउटा मैले गरेको हो। त्यसपछि हरिप्रसाद भण्डारीले विद्यावारिधि दर्ता गराउनु भएको छ, तर उहाँको विद्यावारिधि सम्पन्न भएको छैन। नेपाली लघुकथाको सन्दर्भमा हो। अनि अब त्यसपछि अब विदेशमा चाहिँ विदेशी भाषाहरू मात्र गर्ने त धेरै हुनुहुन्छ। जस्तो भारतमै पनि 12-13 जनाले अब हिन्दी लघुकथाको बारेमा पिएचडी गर्नुभएको छ, तर नेपालमा अझ त्यसमा पनि नेपाली भाषामा चाहिँ अहिलेसम्म अरू मान्छेहरूले पिएचडी गरेका छैनन्। एउटा पिएचडी चाहिँ अब त्यो भइरहेको छ, त्यो पुरा भएको छैन, त्यो जारी छ। जस्तो चाहिँ हरिप्रसाद भण्डारी सरले गरिरहनु भएको छ। धेरै धन्यवाद। धेरैजनालाई पहिलो हो भन्ने त धेरैजनाले अनुमान गरेका थिए, थाहा थियो, तर एक मात्रै हो, अहिलेसम्म पनि एक मात्रै पिएचडी गर्ने हो भनेर थाहा नहुनेहरूका लागि यो जानकारी भयो। यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अरू साथीहरूलाई पनि मैले स्वागत गरेँ। बुधन शाहजी सर्लाहीबाट आउनुभएको छ, हार्दिक स्वागत छ। राजकुमार कार्कीजीले लघुकथाको आरम्भ, मध्य र अन्त्यबारे प्रश्न पारिदिन हुन अनुरोध छ भनेर लेख्नु भएको छ। यो एउटा प्रश्न पछि म राख्छु। अहिले चाहिँ नि डाक्टर साहबसँग मैले सोध्नै खोजेको विषय, डाक्टर साहबकै मैले पोस्टमा देखेको थिएँ, हिन्दी लघुकथाको अनुवाद गर्नुभएको छ, सम्पादन गर्नुभएको छ र त्यसको सम्भवतः भारतमा केही दिनपछि विमोचन पनि हुँदैछ। त्यो लघुकथा, हिन्दी लघुकथाका बारेमा अलिकति सबै पाठकहरूलाई, श्रोताहरूलाई, दर्शकहरूलाई जानकारी गराइदिनु हुनका लागि मैले मैले सन् 2016मा भारतको चाहिँ
हरियाणाको मुनमुक्त मेमोरियल ट्रस्ट सँग चाहिँ मेरो एउटा किसिमको सम्पर्क चिन्जान भयो। त्यसपछि उहाँहरूले कार्यक्रममा बोलाउनु भयो। त्यो कार्यक्रममा चाहिँ त्यो संस्थाका प्रमुख पनि लघुकथा लेखक भएको हुनाले अनि नेपाल र भारतका बिचमा मिलेर केही गोष्ठीहरू गरौँ, कार्यक्रम गरौँ भन्ने कुरा भइसकेपछि त्यसपछि नेपाल भारत लघुकथा सम्मेलन चाहिँ लगातार अब 2 वर्ष भयो। अनि त्यसमा चाहिँ म पनि समावेश थिएँ। पहिलो कार्यक्रममा को सभाध्यक्ष नै म थिएँ र अनि त्यसपछि पनि अर्को पनि भयो। अनि त्यसपछि सन् 18मा चाहिँ मलाई चाहिँ अन्तर्राष्ट्रिय लघुकथा सम्मान भनेर त्यो संस्थाले दिएको छ। त्यो संस्थाले दिएको अन्तर्राष्ट्रिय पुरस्कार पहिले हो। त्यसपछि चाहिँ मलेसियाको मान्छेले पाउनुभयो र त्यसपछि अनि भारतको मान्छेले पाउने भन्ने कुरा चाहिँ छ। अब त्यसै क्रममा चाहिँ मेरो हिन्दीका साथीहरूसँग चिनजान परिचय भइसकेपछि उनीहरूले हाम्रो रचनाहरूलाई चाहिँ हिन्दीमा चाहिँ पत्र पत्रिकामा चाहिँ छाप्न लाग्यो। त्यस क्रममा हामीले चाहिँ हिन्दीमा अनुवाद गरेर दिन्थ्यौँ, तिनलाई चाहिँ उहाँहरूले छाप्नुहुन्थ्यो। अनि त्यसपछि कुरैकै क्रममा चाहिँ हिन्दी लघुकथालाई पनि नेपालमा अनुवाद गरेर छाप्ने कि भन्ने कुरा भइसकेपछि मैले चाहिँ आधुनिक नेपाली लघुकथा भन्ने पेज चलाइरहेको छु सन् 17देखि। अनि त्यो पेजमा चाहिँ मैले चाहिँ अनि लेखकको परिचय र अनि उहाँहरूको लघुकथाहरू पोस्ट गर्न लाएँ। यसरी पोस्ट गर्दै जाने क्रममा एउटा निश्चित सङ्ख्या पुगिसकेपछि अनि त्यो अनुवाद भएका सबै लघुकथा त होइन, तिनमध्येका केही लघुकथालाई लेखकको परिचय सहित पुस्तकको रूपमा ल्याउनु पर्छ कि भन्ने कुरा भयो र त्यसको बारेमा नेपाल प्रज्ञा प्रतिष्ठानमा अनुवाद विभागको प्रमुख उषा ठाकुरसँग कुरा हुँदा उहाँले चाहिँ त्यसलाई चाहिँ प्रकाशन गर्ने, छाप्ने कुरा गर्नुभयो र त्यसै अनुसार चाहिँ हिन्दी लघुकथा भन्ने पुस्तक चाहिँ अनुवाद पुस्तक तयार भएको हो। यो पुस्तकमा चाहिँ भारतको विभिन्न प्रान्तका 86 जना लेखकको परिचय र उहाँका चाहिँ 2 लघुकथाहरू चाहिँ अनुवाद गरिएका छन्। अब नेपाली लेखकहरूले हिन्दी लघुकथाको लेखनको चाहिँ ट्रेन्ड के छ, उहाँहरूले चाहिँ के कसरी लेखिरहनु भएको छ, उहाँहरूको विषयवस्तु छनौट के छ, शैली के छ भन्ने कुरालाई आफ्नै भाषामा, नेपाली भाषामा बुझ्नका लागि चाहिँ यो शैली हुने हो। किनभने हिन्दीका लघुकथाकारका रचनालाई नेपालीमा अनुवाद गरिएको छ। त्यसो भएको हुनाले त्यो एउटा चाहिँ नेपाली लघुकथाकारहरूले पढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो किताब चाहिँ पढ्दा राम्रै हुन्छ। त्यसबाहेक पनि हाम्रा अनुवादका अरू पनि कामहरू भएका छन्, तर प्रकाशनमा अहिले आइसकेका छैनन्, अब निकट भविष्यमा हुने आउलान्। तर त्यो चाहिँ एउटा विशेष त हिन्दी लघुकथालाई चाहिँ चिन्नु छ, त्यसलाई जान्नु छ भने त्यो किताब चाहिँ पढ्नुपर्छ। त्यो किताब चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको बिक्री कक्षमा पनि पाइन्छ र नेपाल प्रज्ञा प्रतिष्ठानले अब विभिन्न अब त्यस्तै पुस्तक पसल, साझा प्रकाशन मार्फत देशका विभिन्न ठाउँमा चाहिँ त्यसलाई पुर्याउँछ। त्यहाँ चाहिँ पुग्दाखेरि साथीहरूले चाहिँ लिएर पढ्न सक्नुहुन्छ। त्यसमा पनि नेपाल प्रज्ञा प्रतिष्ठानको उनीहरूको चाहिँ पुस्तक प्रदर्शनीको बेलामा चाहिँ त्यो पुस्तक प्रदर्शनीको बेलामा चाहिँ 40% छुटमा पनि दिने गर्छ। अनि त्यसलाई चाहिँ अब त्यो छुटको बेलामा लिनुभयो भने त्यो चाहिँ लेखकहरूलाई अझ चाहिँ सुविधा होला जस्तो लाग्छ। धेरै धेरै धन्यवाद। यो नयाँ विषय थियो हामी सबैका लागि। हिन्दी लघुकथा ले देख्नुभयो, अब प्रकाशन भएको छ। त्यसको विमोचन पनि इन्डियामा हुँदैछ क्यारे। कति तारिक लेख्नु भएको छ? त्यसलाई चाहिँ अब त्यो नोभेम्बर 9मा एउटा कार्यक्रम हुँदैछ त्यो हरियाणामा। त्यो कार्यक्रममा अब मलाई पनि बोलाइएको छ र त्यो कार्यक्रममा जाँदाखेरि अब विशेष त अब हिन्दीको लेखकहरू धेरै जम्मा हुने हुनाले अनि त्यही त्यसको पनि विमोचन गर्ने कि भन्ने कुरा चाहिँ भइसकेको छ। त्यहाँ हुन्छ होला। त्यो बाहेक पनि मेरो अनुवादको नेपाली र हिन्दीसँग सम्बन्धित अनुवादको 3वटा किताब चाहिँ विमोचन हुन्छ त्यो कार्यक्रममा। त्यो बाहेक विधाहरू शुभकामना छ त्यसका लागि। त्यसो भए धेरै धेरै शुभकामना छ। हाम्रो नेपालको लघुकथाको सुगन्ध भारतसम्म पुग्दैछ, पुगाइरहनु भएको छ। यसका लागि पनि हार्दिक आभार छ। श्यामप्रीत मण्डलजी, नमन। समस्त दर्शक एवं सर्जकहरूमा हार्दिक के अरे सार्थक वार्तालाप भनेर लेख्नु भएको छ। हार्दिक आभार छ।
निरज कोइरालाजीले पनि सुन्दर अति सुन्दर वार्तालाप भनेर लेख्नु भएको छ। हार्दिक आभार छ। अरू धेरैजना आउँदै हुनुहुन्छ। ललिता झाजी पनि हेरिरहनु भएको छ, उहाँलाई पनि भव्य स्वागत छ। कतिजनालाई म नदेखेको पनि हुन सक्छु, मैले नदेखेको भए माफी पाऊँ। अघि राजकुमार कार्कीले एउटा प्रश्न राख्नु भएको थियो, मैले त्यसलाई पढेको थिएँ कि उहाँले लेख्नु भएको थियो लौकथाको आरम्भ मध्य र अन्त्य बारे प्रश्न पारिदिनुहोस् न भनेर अनुरोध गर्नुभएको थियो। सायद मैले त्यस्तै पढेको थिएँ। डाक्टर साहबलाई म एकपल्ट फेरि लौकथाको आरम्भ मध्य र अन्त्यका बारेमा हामी सबैलाई प्रश्न पारिदिनका लागि मैले हार्दिक आग्रह र यो अन्तिम प्रश्न नै हुनेछ। ए हुन्छ, ठिकै छ, म यसको बारेमा बोल्नेछु। यो केटाकेटीहरूको आवाज सुनियो कताबाट हो, त्यसलाई अलिकति बन्द गर्नु पर्ला। अनि यता त छैन डाक्टर साहब, कहाँबाट हो आवाज आइरहेको छ? यो मधुर म्युजिक मात्रै बजिरहेको छ मेरोमा। ए हुन्छ, ठिकै छ, म मेरोमा एकछिन मधुर यो बाँसुरीको भन्छु। आवाज बजिरहेको छ, त्यति हो। म एकछिन बन्द गरेर फेरि जोडिन्छु है। ए हस्, हुन्छ। हजुरकोतिरबाट हो र? अच्छा डाक्टर साहब एकैछिन विश्राम लिएर आउँदै हुनुहुन्छ। उहाँबाट केही डिस्कनेक्ट गर्दै हुनुहुन्छ, त्यताबाट कतै आवाजको डिस्टर्बेन्स उहाँलाई भयो। यताबाट भएको होइन भन्ने भएपछि उतैबाट भएको रहेछ भन्ने कुरा उहाँले बोध गर्नुभयो र भन्नुभयो। म फेरि जोइन्ट हुन्छु भनेर भन्नुभयो। शारदा दाहालजी फेरि आइपुग्नु भयो। फेरि मैले भव्य स्वागत गरेँ। निरज कोइरालाजीले राजकुमार सरको प्रश्न भनेर भन्नुभएको छ। मैले प्रश्न राखिसकेको छु डाक्टर साहबलाई। डाक्टर साहब फेरि जोडिन्छु भनेर भन्नुभएको छ। राजकुमार कार्कीजी यहाँले राख्नुभएको प्रश्नका लागि यहाँ आफै जोडिएर कुरा गर्न चाहनुहुन्छ भने पनि मैले इन्भाइट गरेको छु। यदि यहाँको इच्छा छ भने यहाँ आफै आएर पनि एड हुन सक्नुहुन्छ। मैले डाक्टर साहबलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु। उहाँ कतै अल्मलिनु भएको हो भने अथवा मैले बोलाउनु पर्ने हो भने एकपल्ट डिस्कनेक्ट भएर आउनुपर्छ। मैले इन्भाइट गरिसकेको छु। फेरि इन्भाइट गर्नका लागि उहाँ राजकुमार सरजी नमस्ते। कस्तो रह्यो आजको कार्यक्रम? सुरुदेखि सुन्दै हुनुहुन्छ कि बिचमा आइपुग्नु भयो? हजुर, म सुरुदेखि नै सुनिरहेको छु। सरको सबै लौकथाको बारेमा सुनेर राम्ररी आनन्द लाग्यो। निकै अन्यलहरू थियो बिचमा। हामी त अब करिब सरसङ्गतले, हजुरहरूकै सरसङ्गतले लेखनतिर लाग्यो। तैपनि अन्धधुन्ध लेखनभन्दा केही आज अलिकति हजुर, डाक्टर पुष्करराज भट्ट आइसक्नु भएको छ। मैले उहाँलाई एड गर्दैछु है त राजकुमारजी। अब हजुरले एकछिन बिदा लिनु पर्ला, म डाक्टर साहबलाई निमन्त्रणा गर्दैछु। धेरै धेरै धन्यवाद राजकुमार कार्कीजीलाई। मैले डाक्टर साहबलाई एड गर्दैछु हजुरकै प्रश्नको उत्तरका लागि गर्दैछु। लु, राजकुमारजी पनि हुनुहुन्छ, डाक्टर साहब पनि हुनुहुन्छ। मैले प्रश्न दोहोऱ्याउनु पर्छ डाक्टर साहब? पर्दैन, प्रश्न दोहोऱ्याउनु पर्दैन। अब म चाहिँ यस बारेमा चाहिँ आफ्नो कुराहरू राख्छु। लौकथाको प्रारम्भमा लेखकहरूले चाहिँ प्रायः के गर्छन् भन्नुहुन्छ भने उनीहरू पात्रको चरित्र चित्रण गर्छन्। पात्रको बारेमा चाहिँ भएपछि अनि यो पात्र यस्तो थियो, यस्तो थियो, यो गर्थ्यो, त्यो गर्थ्यो भनेर लेख्छन्। त्यस्तो गर्ने होइन, एउटा घटनाको सामान्य जानकारी दिने हो। अनि त्यस्तै गरी त्यो ठाउँको परिवेश अनि त्यहाँको अनि गतिविधिहरूलाई चाहिँ प्रस्तुत गर्छन्। अर्थात् त्यहाँको चरित्र चित्रण पनि गर्ने होइन पात्रहरूको, त्यसै गरी चाहिँ परिवेशको पनि चित्रण गर्ने होइन, एउटा घटनाको चाहिँ प्रारम्भ गर्ने हो, त्यसलाई चाहिँ स्टार्टिङ गर्ने हो। त्यो स्टार्टिङ गर्ने क्रममा तपाईँले अब 7500वटा शब्द 75वटासम्म शब्दहरूमा चाहिँ त्यसलाई राख्दा हुन्छ। त्यो एउटा प्याराग्राफमा चाहिँ प्रारम्भ चाहिँ सकिन्छ। त्यसपछि
त्यो एउटा घटना हुन्छ। त्यो घटनाको विकास हुने क्रममा विपरीत खाले विचार, दृष्टिकोण, त्यस्तै गरी पात्रहरूका क्रियाकलापहरू चाहिँ आउँछन् र ती क्रियाकलापहरू आउने क्रममा उनीहरूका बिचमा विविध कुराहरू आउँछ। जस्तो चाहिँ कसैले कुनै एउटा पक्षमा लिएको हुन्छ नि अर्कोले अर्को पक्षमा लिएको हुन्छ र यसरी आउने क्रममा एक दुई प्याराग्राफमा चाहिँ त्यसलाई चाहिँ हामीले अभिव्यक्त गर्नुपर्छ। त्यसले गर्ने क्रममा पात्रहरूको बीचको चाहिँ द्वन्द्वलाई चाहिँ यदि राम्ररी हामीले देखाउन सक्यौँ, पात्रहरूको बीचको द्वन्द्वको विकास अनि त्यसै गरी द्वन्द्वको ह्रास हुने क्रम, पहिला विकास हुन्छ त्यसपछि ह्रास हुँदै जान्छ द्वन्द्व चाहिँ, त्यसलाई चाहिँ देखाउन सक्यौँ र अन्तिममा चाहिँ हामीले चाहिँ एउटा किसिमको सन्देशमूलक, व्यङ्ग्यमूलक वा प्रहारात्मक किसिमको अन्त्य चाहिँ गर्नुपर्छ। र यसरी गर्ने क्रममा लेखकले सबै कुरा भन्ने भन्दा पनि पाठकका लागि पनि केही कुरा भन्नका लागि बाँकी कुरा पनि छोड्ने गरेको पनि पाइन्छ। त्यो शैली चाहिँ अलिकति बढी लोकप्रिय पनि छ। लेखकले कतिपय लेखकले के गर्छन् भने त्यसको चाहिँ निष्कर्ष सारूप आफै व्यक्त गरिदिन्छन् र अनि त्यसपछि पाठकका लागि चाहिँ केही सोच्ने, केही बुझ्ने, त्यसमा दृष्टिकोण गर्ने अवसर नै हुँदैन। लेखकले आफ्नो कुरालाई चाहिँ राखिहाल्छ। तर जहाँ चाहिँ लेखकले पाठकका लागि पनि केही ठाउँ छोडिदिएको छ, उसका लागि पनि केही कुरा भन्ने अवसर चाहिँ छाडेको छ र त्यसमा चाहिँ विशेष त आफै नैले बोल्ने भन्दा पनि त्यसको पात्रले बोल्ने कुरालाई चाहिँ जोड दियो भने त्यसलाई चाहिँ प्रभावकारी हुन्छ। कतिपय लेखकहरूले आफ्ना दृष्टिकोणहरूलाई चाहिँ त्यहाँ जबरजस्ती लादिरहेका हुन्छन्। उनीहरूले त्यसका लागि चाहिँ वर्णनात्मक विधिको प्रयोग गर्छन् अनि विवरणहरू प्रस्तुत गर्छन्। तर वर्णन र विवरण भन्दा पनि हामीले चाहिँ यदि संवादको प्रयोग गर्यौँ अनि ती संवादका माध्यमबाट कुराहरूलाई अगाडि बढायो भने त्यसले गर्दा हाम्रो चाहिँ समयको पनि बचत हुन्छ अनि किफायती शब्दहरूको पनि प्रयोग हुन्छ र त्यसले रोचकता पनि थपिन्छ। त्यसो भएको हुनाले संवादात्मक शैलीलाई पनि हामीले चाहिँ बढी प्राथमिकता दिनुपर्छ। त्यसमा चाहिँ अब संवादात्मक शैली भयो, प्रश्नोत्तर शैली भयो, त्यस्तो पनि अलि बढी नै लोकप्रिय भएको चाहिँ पाइन्छ र त्यो गर्ने क्रममा तपाईँको मिश्रित शैली अपनाउन सकिन्छ। जस्तो चाहिँ केही कुराहरू चाहिँ लेखकले जानकारी दिन्छ, त्यसपछि पात्रहरूलाई उभ्याउँछ, ती पात्रहरूको बिचको संवाद, उनीहरूको कुराकानी, उनीहरूको दृष्टिकोणलाई प्रस्तुत गरेर पनि प्रस्तुत गर्छ। र यसरी एउटा लघुकथा बन्नका लागि एउटा निश्चित कुनै शैली भन्दा पनि अब फरक फरक नयाँ नयाँ किसिमले शैलीहरू विकास गर्दै लग्यौँ, त्यसलाई चाहिँ राम्रो ढङ्गले लग्यौँ भने त्यसले एउटा राम्रो लघुकथा बन्छ भन्ने मलाई लाग्छ। मलाई आज यसरी बोल्ने मौका दिनुभएकोमा आयोजक साथीहरू त्यस्तै गरी मेरो कुरा सुनिदिनु हुने सबै साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्छु। धन्यवाद। धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। आफ्ना अनुभवहरू, जानकारीहरू, ज्ञानहरू हामीलाई पस्किनु भयो र हामीलाई अनुग्रहित बनाउनु भयो। धेरै मिठो सुन्दर रह्यो आजको बसाइ सबैका लागि, मेरा लागि मात्रै होइन सबैका लागि। लघुकथाहरूको शैलीका बारेमा पनि हामीले जानकारी पायौँ। सुरुवात गर्ने, संवादलाई चरम आकाशमा पुर्याउने, बिस्तारै ह्रासमा ल्याउने कुरादेखि समापन गर्ने कुरासम्म का कुराहरू र शैलीको विकास गर्ने कुरा, मिश्रित शैलीसम्मका कुराहरू डाक्टर साहबले गर्नुभयो र धेरैका बारेमा हामीलाई जानकारी गराउनु भयो। यसका लागि हामी कृतज्ञ छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। लघुकथा प्रतिष्ठान प्रति डाक्टर साहबको यो स्नेह रहिरहोस्, मार्गदर्शन रहिरहोस्। अरू सबै लघुकथा पाठक, श्रोता, दर्शकहरू जसको अनुपस्थितिमा हाम्रो कार्यक्रम खल्लो हुन्थ्यो, हामी अगाडि बढ्न सक्दैनथ्यौँ र आज 327 दिनसम्म निरन्तर लघुकथा वाचन गर्ने हिम्मत, आँट, क्षमता हामीमा रहँदैन थियो। ती सबै लघुकथा प्रेमी पाठक, श्रोता, दर्शकहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज पितृपक्ष प्रारम्भ भएको छ। यसले चाहिँ नि सबै यो वर्षको 16 श्राद्धको सुरुवातसँगै हरेक परिवारमा शान्ति छाओस्, खुसियाली कायम होस् र पितृहरूको आशिष सदा सर्वदा हामीमाथि लागिरहोस् भनेर सबैमा
शुभभावना व्यक्त गर्दै म लौकथा प्रतिष्ठानको तर्फबाट डाक्टर साहबलाई विशेष आभार व्यक्त गर्दै सबैप्रति हार्दिक धन्यवाद गर्दै एक साताका लागि यहाँहरूबाट ओझेल पर्न चाहन्छु, बिदा लिन्छु र हार्दिक नमस्कार भन्न चाहन्छु। शुभरात्रि। शुभरात्रि मेरो तर्फबाट पनि।